नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सहकारी ठगी बारे छानबिन गर्न बनेको समितिले विभिन्न चरणमा छलफल गरिरहेको छ। सहकारी ठगीको विषयमा भइरहेको अनुसन्धानमा संसदीय समितिले गर्ने काम र त्यसको क्षेत्र अधिकारमा संशय नभए पनि पीडितले न्याय पाउने गरी नतिजा आउला, रकम हिनामिना र अपचलन VIP संलग्नतालाई निर्धक्क साथ छानबिन हुन सक्ला। फेरिएको राजनैतिक परिवेशसँगै कतै अनुसन्धान प्रभावित हुने त होइन, शंका स्वाभाविक छ। सहकारीको रकम हिनामिना र अपचलनपछि विदेश भागेका 18 जनालाई नेपाल ल्याउन समितिले निर्देशन दिएको छ, तर सरकारले फरार सूचीमा रहेकालाई अहिलेसम्म नेपाल ल्याउन भने सकेको छैन। आकाश जमिनमुनि जहाँ भए पनि पक्राउ गर्ने दावी गर्ने पूर्व मन्त्री हुन् वा अब पक्राउ गर्छु भन्दै तम्सिएका अनुहार नै किन नहुन्। फरार व्यक्तिहरू नसमातिएसम्म विश्वासको आधार देखिँदैन। सहकारी ठगीको विषय राजनैतिक लेनदेनको विषय बनोस्, सहकारीबाट ठगीमा परेका सर्वसाधारणको बिचल्ली भएको छ। सरकार नागरिकको अभिभावक पनि हो। अनुहार, पद, हैसियत केही पनि नहेरी दोषीमाथि कारवाहीको सुनिश्चितता पहिलो शर्त हो। कानुन मिचेर सहकारीको रकम कम्पनीमा सार्ने तर थाहा छैन भन्नेहरू हुन् वा अन्य आवरणमा ठगी गरेर सहकारीको सञ्चालक समितिबाट बाहिरिनेहरू नै किन नहुन्। निर्ममतापूर्वक कारवाही गर्ने बाटो खुला गरियोस्। हजारौँ जनताको अरबौँ रकम झ्वाम पार्नेहरूमाथि कडा कारवाही गर्ने हात र बाटो समितिले देखाओस्। अब न्यूज 8 का हेडलाइन्स। अन्तत कृष्णमान प्रधानको नाम निर्वाचन आयुक्तमा अस्वीकृत। संसदीय सुनवाई समितिबाट अस्वीकृत हुने सुईको पाएपछि समिति बैठक अघि नै ब्याक भए प्रधान। गुण्डागर्दी पृष्ठभूमिका गण्डकीका यातायात मन्त्री दीपक मनाङ्गेले देखाए पुरानै चरित्र। आफू विरुद्ध समाचार लेखेको पत्रकारमाथि धम्की। मनाङ्गेमाथि कारवाहीको माग गर्दै मुख्यमन्त्रीलाई पत्रकारको ज्ञापन पत्र। भारतमा चर्चित नेपालकी भागवत वाचिका देवी प्रतिभाको अभिव्यक्ति विवादित। डिभोर्स भन्ने शब्द नै नभएको अभिव्यक्तिको चौतर्फी आलोचना। लैङ्गिक असमानतालाई प्रवर्धन गर्न खोजेको टिप्पणी। पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो। पानीमा डुबेर नेपालमा वर्षेनी 1600 बढीको मृत्यु। मृत्यु हुनेमा अधिकांश बालबालिका। आकस्मिक उद्धार, रोकथाम तथा जनचेतना बढाउने काम प्रभावकारी बन्न सकेन। र मुगुको नाक्से लाग्न नाका 5 वर्षपछि 15 दिनका लागि खुला गरिँदै। तिब्बतको हेजरी मारमा लाग्ने हाट बजारका लागि नाका खुला। सिडिओ कार्यालयमा अस्थायी पास बनाउनेको भेट। हामी निरन्तर न्यूजमा छौँ। निर्वाचन आयुक्तमा संवैधानिक परिषदबाट नाम सिफारिसपछि संसदीय सुनवाई गरिसकेका कृष्णमान प्रधानले नाम फिर्ता लिए। संसदीय सुनवाई समितिले अस्वीकृत गर्ने बुझेपछि कृष्णमानले स्वयं नाम फिर्ता लिएका हुन्। सोमबार नै संसदीय सुनवाई समितिको बैठकले प्रधानको नाम अस्वीकृत गरेको छ। यद्यपि प्रधानले नाम फिर्ता लिएसँगै नयाँ बहस छेडिएको छ। प्रधानले जस्तै इमान्दारीता राजनीतिमा भने किन हुन्न। प्रधानलाई अस्वीकृत गर्ने मनस्थिति बनाएर नाम फिर्ताका लागि बाध्य पारेका दलहरूले आफ्नै दलभित्रको दलदल यौन हिंसा तथा प्रलोभनमा पारेर बलात्कार गरेको भन्दै संसदीय समितिमा उजुरी पर्नु अघि कृष्णमान प्रधान कहलिएका व्यक्ति थिए। तर यौन हिंसामा सक्रिय रहेको भन्दै अदालतमा गरिएका मिलापत्र र उनले त्यसपछि दिएका नगदका रसिदहरूले प्रधानको नैतिक चरित्रमाथि ठूलो प्रश्न उठाइदियो। सर्वत्र प्रधानको विरोध मात्रै सुरु भएन, सञ्चार माध्यमदेखि राष्ट्रिय मानवाधिकार आयोगले समेत उनलाई अनुमोदन गर्नै नहुने आवाज उठाए। तर संसदीय सुनवाई समितिमा पुग्दासम्म प्रधान भने निर्वाचन आयुक्त बन्नेमा निश्चित जस्तो देखिन्थे। मिलापत्र भन्दा अगाडिको विषयवस्तु जति पनि छ त्यो मिलापत्र डकुमेन्टले त्यसलाई
संविधान गरिसकेको अवस्था हामी बुझ्छौँ, तर त्यो मितिभन्दा पछाडि पनि केही हुजुरकर्ताहरूले कानुन विरुद्धको कामहरू भोग्नुभएको छ भने त्यसमा मेरो जवाब दिनुपर्ने दायित्व हुन्छ। मलाई चारवटै उजुरीमा त्यो मिलापत्र भएको डकुमेन्टको मितिभन्दा पछाडि भएको कुनै पनि घटनाहरू डकुमेन्टहरू पेस भएको मैले जानकारीमा आएको छैन। त्यसैले त्यो जन डकुमेन्टमा नआएको विषय मैले जवाफ दिनु म कानुनको विद्यार्थीले कति कानुनसम्मत होला भन्ने मेरो निवेदन गर्न चाहन्छु। प्रधानलाई तत्कालीन प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा रहेको संवैधानिक परिषदले निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। उनलाई सिफारिस तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देवा, सभामुख देवराज घिमिरे, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, राष्ट्रसभा अध्यक्ष नारायण दाहाल र उपसभामुख इन्दिरा राणा सहितको परिषदले गरेको थियो। यसरी गरिएको सिफारिस संसदीय समितिमा उजुरी परेपछि पीडितसँग भएको छलफल र प्राप्त आधार प्रमाणले प्रधानमा उच्च नैतिक चरित्रको कुनै प्रमाण पाइएन। त्यसपछि केही उतार चढावका बीच अहिले अन्तत उनी नाम फिर्ता लिनेसम्म आइपुगे। नाम फिर्ताका लागि दिएको निवेदनमा प्रधानले काम गर्ने हौसला प्राप्त हुन नसकेकोले काम गर्ने इच्छा नभएको भनेका छन्। प्रधानले नाम फिर्ता लिएसँगै नैतिकताको प्रश्न अब दल र दलका नेताको प्रवृत्तिमा पेचिलो भनेको छ। नैतिकताको कसीमा दल गम्भीर किसिमका आरोप लाग्दा पनि दलहरूले आफ्नो नेताको संरक्षण हदैसम्म गर्ने गर्छन्। गिरिबन्धुटी स्टेट प्रकरणमा नाम मुछिएका हुन् वा नक्कली भुटानी शरणार्थी प्रकरण नै किन नहोस्, नेताहरू जोगिने दाउ खोजिहाल्छन्। भ्रष्टाचारमा दोषी ठहर भएका टेकबहादुर गुरुङलाई सांसद बनाएर कानुनी राज्यको बहास गर्ने कंग्रेस होस् वा उपसभामुख इन्दिरा राणामाथि मानव तस्करीको आरोप लाग्दा पनि मौन बस्ने रासोपा नै किन नहोस्, नयाँ पुराना दलको तरिका उही प्रकृतिको देखिन्छ। बाँकेकी निर्मला कुर्मीको हत्या आरोपी बादशाह कुर्मीलाई लुम्बिनीमा मन्त्री बनाउने कंग्रेस, रोज राणा भनेर चिनिने सरोज थापालाई मन्त्री बनाउने कंग्रेस र दीपक मनाङ्गे जस्तालाई मन्त्री बनाउने नेपालका दलहरू हुन् वा यो कर्मलाई समर्थन गर्ने सत्ता साझेदार दल एमाले नै किन नहोस्, उनीहरू आफ्नो दलमा यस्तो नैतिकता र प्रश्नको सामना गर्नै चाहन्नन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी पक्राउ प्रकरणमा पनि प्रधानमन्त्री केपी ओलीले आपत्ति जनाउने गरेका थिए भने अहिले एमाले उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक पक्राउ परेपछि सत्ताले गरेको चलमल पनि उत्तिकै रोचक देखिन्छ। हुन त अहिले ओलीको नेतृत्वमा रहेको सरकारमा रहेका धेरै मन्त्रीहरूको स्वार्थ बाजिनेदेखि गम्भीर प्रश्न उठेकाहरू पनि छन्, तर दलहरूलाई प्रधानको जस्तो उजुरी र प्रमाणले नपुग्ने भएकोले उनीहरूमा यस्तो नैतिकता देखिने सम्भावना न्यून छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे केही समय अघि भित्री गन्जीको भरमा मन्त्रालयको कार्यकक्षमा थिए। डन पृष्ठभूमिका मनाङ्गे राजनीतिमा आएको वर्षौं भइसक्यो। पटक पटक जनताले प्रत्यक्ष चुनाव जिताएर पठाएका मनाङ्गे अझै पनि पुरानै प्रवृत्ति दोहोर्याउँदै आफ्नो तस्विर सार्वजनिक गर्ने पत्रकारलाई धम्की दिइरहेका छन्, जसका कारण मन्त्रीबाटै पत्रकारहरू असुरक्षित बनेका छन्। एक रिपोर्ट। गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे केही दिन अघि अशोभनीय तरिकाले मन्त्रीको कार्यकक्षमा देखिएका थिए। उक्त तस्विर सहितको समाचार पत्रकार अमृत सुवेदीले छापेका थिए। यो समाचारको रोष मन्त्री गुरुङमा कति रहेछ भन्ने कुरा आइतबार पोखरामा यातायात व्यवसायीको आन्दोलनमा प्रस्फुटन भयो। आन्दोलनमा पत्रकारमाथि हातपात हुँदा मन्त्री गुरुङले पत्रकार अमृत सुवेदीलाई कुट्नुपर्ने ठाउँमा अर्को सोझो पत्रकारले कुटाई खाएछ भनी अभिव्यक्ति दिएका थिए। मलाई जहाँसम्म लाग्छ, अब जसको मैले भने त कि जसको जे स्ट्यान्डर्ड छ त्यसले त्यही गर्ने, उनीहरूको बुद्धि नै यति छ, यसो दुई चारजनालाई कुट्ने कुटेर चाहिँ अब यहाँको अलिक बदमास जस्तो के अरे त्यो अमृत के अरे नाम, त्यो अस्ति मेरो गन्जी लगाएर फोटो हालेर के राख्यो के नाम हो अमृत सुवेदी, त्यस्तोलाई पिट्दैन फेरि अन्त त्यो बिचारा सोझो साझो पत्रकारलाई पिटेछ। अब यो अमृत सुवेदी फेरि उनीहरूको मान्छे हो। मन्त्रीको पदीय मर्यादाको समेत ख्याल नगरी अशोभनीय तरिकाले कार्यकक्षमा रहेका मन्त्री मनाङ्गेले आफ्नो गल्ती स्वीकार्नुको सट्टा उही पुरानै डन प्रवृत्ति देखाएका छन्। उनको अभिव्यक्तिले पत्रकारहरूले मन्त्रीबाटै असुरक्षित महसुस गरेका छन्। त्यसैले उनीहरूले मन्त्री मनाङ्गेलाई कार्यवाहीको माग गरेका छन्। पत्रकारहरूले सोमबार कार्यवाहक मुख्यमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउँदै मन्त्री मनाङ्गेमाथि कार्यवाहीको माग गरेका छन्। हामीले हाम्रो पेसामाथिको नै असुरक्षा हामीले महसुस गऱ्यौँ र एउटा मन्त्रीको पदमा बसिसकेको व्यक्तिले रहिरहेको व्यक्तिले चाहिँ त्यसो अभिव्यक्ति दिँदाखेरि अहिलेको नेतृत्वले के गरिराखेको छ, सरकार नेतृत्वले के गरिरहेको छ भन्ने हिसाबले ध्यानाकर्षण गराउनका लागि एक नम्बर त हामीले यसमा उहाँको भनाइप्रति अभिव्यक्तिप्रति गण्डकीप्रति सरकारको धारणा के हो भन्ने कुराको माग गऱ्यौँ र दोस्रो चाहिँ कारवाही प्रक्रिया अगाडि सुरु गरिएको छ।
के गर्ने कारबाही भने हामीले त्यति किटाएका छौँ त्यो सरकारले चाहिँ आफ्नो तरिकाले के गर्ला कारबाही प्रक्रिया सुरु गरियोस्। सार्वजनिक पद धारण गरेका व्यक्ति अझ मन्त्री जस्तो गरिमामय पदमा बसेकोले कार्यकक्षमै गन्जी लाएर बस्नु अनि आफू विरुद्ध समाचार लेख्यो भनेर पत्रकारलाई कुट्नुपर्ने जस्ता अभिव्यक्ति दिनु आफैमा गैर जिम्मेवार हुनु हो। राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता पेसालाई नै सशङ्कित पार्नु निकै गलत भएको कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापा बताउँछन्। यहाँहरू चाहिँ सशङ्कित भएर आउनु चाहिँ स्वाभाविकै हो र यसलाई चाहिँ अब यतिकैमै कन्ट्रोल गर्नुपर्छ, यसलाई रोक्नुपर्छ, यसलाई यो चाहिँ सिलसिलालाई चाहिँ योभन्दा अगाडि बढ्न दिन हुँदैन भन्ने कुरामा गण्डकी प्रदेश सरकार एकदम सचेत छ। हामीहरू सरकारकै तर्फबाट पनि म तपाईँहरू सबै अग्रज पत्रकार दियोहरूसँग म चाहिँ एउटा त्यो मन्त्री मान्य मन्त्रीको हिसाबबाट पनि मैले चाहिँ रियलाइज गर्न चाहन्छु र अब आइन्दा यस्तो खालको क्रियाकलापहरू चाहिँ दोहोरिन हुँदैन भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ। नैतिकताको आधारभूत सिद्धान्त समेत पालना नगरी मन्त्री मनाङ्गेले पदीय मर्यादाको धज्जी उडाएका त छन् नै उल्टै आफूलाई अनुशासनको पाठ सिकाउने पत्रकारलाई धम्की दिनुले कानुनी राज्यको उपहास गरेको छ। आम नागरिकको हक अधिकार र सुरक्षाको विषयमा संवेदनशील नभई मन्त्री पदमा रहेर दादागिरी शैलीमा अभिव्यक्ति दिनु भनेको कानुनको धज्जी उडाउनु हो। सार्वजनिक पद धारण गरेका व्यक्तिबाटै भएको यस्तो हरकतको निन्दा मात्रै होइन कारबाहीको दायरामा ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। काठमाडौँको पशुपतिनाथ मन्दिरमा साउन 1 गतेदेखि चलिरहेको कोटीहोमको यति बेला निकै चर्चा छ। कोटीहोममा उपस्थित कथावाचकहरूको चर्चा पनि उस्तै छ। भारतमा चर्चित बनेकी नेपाली कथावाचिका प्रतिभा पराजुली उर्फ देवी प्रतिभाको उपस्थितिले पनि कोटीहोममा आकर्षण बढाएको छ। दर्जन बढी भारतीय सुरक्षा गार्डको घेराभित्र रहेर भागवत पुराण कथा सुनाएकी प्रतिभाको अभिव्यक्ति विवादित बनेका छन्। रामचरित मानस सुनाउँदै आएकी प्रतिभाको सन्देशले लैङ्गिक असमानतालाई प्रवर्धन गर्ने भन्दै आलोचना भएको छ। एक रिपोर्ट। चर्चित कथा वाचिका प्रतिभा पराजुली उर्फ देवी प्रतिभा कथा वाचनका बीच दिएका केही अभिव्यक्तिले आलोचित बनेकी हुन्। महिला विरुद्धका द्वेषपूर्ण अभिव्यक्तिमा महिलासँगै पुरुषले पनि मौन बस्नु लैङ्गिक समानताका लागि लडेको विगतको अपमान भएको महसुस गरेका छन्। समाज परिवर्तनशील रहेको र सम्बन्धहरूको जटिलता पनि फेरिएको भन्दै धर्मको लेप लगाउनु गलत हुने तर्क अधिकांशको छ। प्रवचनमा धेरै समय महिलाप्रति व्रत हुनुपर्छ भन्दै शास्त्रीय व्याख्या गरिएको भए पनि शब्द चयन नमिल्दा उनी आलोचित बन्नु परेको हो। चाहे पति जस्तो सुकै होस् रे, पति भित्र एउटा पनि राम्रो गुण छैन, एउटा पनि राम्रो काम गर्दैन, पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो। विवाह पश्चात एउटा पतिव्रता धर्मलाई पालन गर्ने नारी आफ्नो पतिको आदेशलाई लिएर हर कार्य गर्नुपर्छ। यति मात्र होइन, उनले पतिलाई खाना नदिकन आफूले खानु हुँदैन र पति विदेशमा भए तस्बिर राखेर त्यसमा खाना चढाएर र पूजा गरेर मात्र खानुपर्छ समेत भन्न भ्याइन्। पति देवका रूपमा जस्तो सुकै कष्ट सहेर पनि श्रीमानलाई सेवा गर्नुपर्छ भन्ने सन्देश कथा वाचिका देवी प्रतिभाको छ। तर महिलाले नै महिला द्वेष अभिव्यक्ति दिँदा समाजमा महिलामाथि विभेद र अत्याचारलाई झन बल पुग्ने महिला अधिकार कर्मीहरू बताउँछन्। देवी प्रतिभाको जय जयकार गर्ने र उनको कथा श्रवणबाट मन्त्र मुग्ध भएका श्रीमानको हिंसाबाट पीडित महिलाहरूलाई उनको अभिव्यक्तिले दुविधा बनाएको छ। अन्धविश्वासले जकडिएको नेपाली समाजमा झन्डै स्त्री द्वेष सन्देश फैलाउँदा समाज पछाडि धकलिने अधिकार कर्मीहरूको भनाइ छ। अहिलेका कम्प्लिकेसनहरू अहिले कति महिलाका मात्रै होइन, महिलाहरूले मात्रै आपत्ति जनाउनु पर्ने कुरा छैन, पुरुषहरूले पनि डिभोर्स भनेर दुईतिरैबाट हुन्छ र त्यसमा चाहिँ उहाँले पतिव्रताको कुराहरू उल्लेख गर्नुभएको छ होइन, पत्नीव्रताको कुराहरू उल्लेख गर्नुभएको छैन र यो चाहिँ अलिकति डिस्क्रिमिनेटरी वर्ड भयो, अलिकति विभेदपूर्ण शब्दहरू भए भनेर उहाँलाई सम्झाउने ठाउँ छ। किनभने नेपाली भएको कारणले पनि त्यो कुराहरू हामीले लेखेर दिन सक्छौँ, बोलेर दिन सक्छौँ। अधिकार कर्मीहरू मात्र होइन, हरेक स्वरूपमा हिंसा नै हुने आम नागरिकको पनि पतिदेवका रूपमा श्रीमतीले स्वीकार गरी श्रद्धा गरी नै रहनुपर्ने देवी प्रतिभाको तर्कसँग सहमत छैनन्। सबै हिंसा चाहिँ महिलाले सहनु पर्दैन, किनभने महिला अहिले चेतनशील भइसकेकी छन्, शिक्षित भइसकेकी छन्, उनले चाहिँ के कुरा चाहिँ असल हो के कुरा खराब हो भन्ने कुरा उनले जानिसकेकी कारणले उनले सबै हिंसाहरू चाहिँ सहनु पर्दैन। सोच हो, त्यो सोच चाहिँ धेरै परिवर्तन भएको छ। महिलाहरूले पनि अहिले चाहिँ डटेर सामना गरेको धेरै ठाउँमा चाहिँ
पुरुषहरूलाई बदलाको भावनाले हेरेको। तर समाज चेतनशील छ भन्दै गर्दा वर्षेनी चल्दै आएका महिला हिंसा विरुद्धका गतिविधिले पनि हिंसाका घटना घटेको छैन, बरु हिंसाको स्वरूपमा परिवर्तन भएका छन्। आफू हिंसाको शिकारमा परेको छु भन्ने थाहा हुँदाहुँदै पनि महिलाले न्यायका लागि बाहिर निस्कन सक्दैनन्। लैङ्गिक समानताका लागि सामाजिक संरचनाको परिवर्तनसँगै विभेदपूर्ण दृष्टिकोणको अन्त्य गर्नुपर्ने बेला विभिन्न धार्मिक मञ्चहरूबाट हिंसालाई प्रश्रय दिने अभिव्यक्ति दिँदा समाजलाई अपराधीकरणतर्फ धकेल्छ। त्यसैले धार्मिक अभियन्ताहरू तथा कथावाचकहरूले यस्ता विषयमा गम्भीर हुन जरुरी छ। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा रियाल, काठमाडौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपाली कङ्ग्रेसले मन्त्रीहरूको नाम सिफारिस गर्न ढिला गरेका कारण सरकार गठनमा समय लागेको बताएका छन्। सोमबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सरकार गठनबारे लगभग सहमति भइसकेको र नेकपा एमाले मुख्यमन्त्रीसहित 5 र नेपाली कङ्ग्रेसले 4 मन्त्रालय लिने सहमति भएको उनले बताए। उनले केन्द्रमा भएको सहमति अनुसार नै आधा आधा कार्यकाल सरकार चलाउने सहमति भएअनुसार चाँडै मन्त्रीमण्डल पुनर्गठन हुने पनि बताए। प्रदेशमा हामी मन्त्रालयको सङ्ख्या अहिले बढाउँदैनौँ र रहेका 9 मन्त्रालयलाई हामीले बाँडफाँड गर्दाखेरि शक्ति सङ्ख्याको आधारमा 4 र 5 हुन्छ। त्यो मुख्यमन्त्रीसहित हामी बढी हुन्छौँ, काङ्ग्रेस एउटा सिट कम हुन्छ, त्यो कुरामा हाम्रो सहमति भएको छ। अब उहाँहरूले आफ्नो सबै प्रक्रिया पुरा गरेर आउनुभयो भने सरकारमा सहभागिता 1-2 दिनभित्रै हुन्छ। बजेटको विषयमा मुख्यमन्त्री कार्कीले बजेट संशोधन नभई केही विषयमा पुनरावलोकन गरिने बताए। उनले सम्पूर्ण कोशी प्रदेशकै जनताका सुरक्षा गर्ने जिम्मेवारी लिएको कोशी प्रदेश सरकारले मन्त्रालयको सचिवको सुरक्षा गर्ने स्पष्ट पारे। लुम्बिनी प्रदेशमा 6.5 वर्षको अवधिमा 50 मन्त्री बनेका छन्। केही सांसद पटक पटक सांसद भएर रेकर्ड राखेका छन्। प्रदेशले औचित्य पुष्टि गर्न नसकेको आरोप लागिरहेका बेला मन्त्री बन्ने बनाउने र भत्काउने क्रम भने जारी छ। केन्द्रीय राजनीतिको दुष्चक्रले प्रदेश नराम्रोसँग प्रभावित बनेको छ। प्रदेशमा मन्त्री बन्ने र बनाउने क्रम निरन्तरता पाएकै कारण प्रदेशलाई मन्त्री उत्पादन गर्ने कारखानाको रूपमा हेर्न थालिएको छ। एक रिपोर्ट। कुनै जमाना थियो मन्त्री देख्न र भेट्न पाउनु चान्चुने कुरा थिएन। मन्त्रीसँग फोटो खिच्नेको समेत गाउँभरि चर्चा हुन्थ्यो, तर अहिले अवस्था फेरिएको छ। घर नजिक सिंहदरबार ल्याउने भन्दै प्रदेश तहमा समेत सरकार बनेपछि जिल्लै पछि मन्त्री भेटिन्छन्। अझ राजनीतिक दलहरूको सत्ता स्वार्थका कारण पटक पटक मन्त्री बदलिरहने प्रवृत्तिले गर्दा सबै सांसदहरू नै आलोपालो मन्त्री बन्ने अवस्था आएको छ। 2074 साल फाल्गुन 3 गते लुम्बिनीको पहिलो मुख्यमन्त्री बनेका शङ्कर पोखरेलले सबैभन्दा बढी 2078 साउनसम्म झन्डै 4 वर्ष कार्यभार सम्हालेका थिए। त्यसपछि 2078 साल साउन 4 गते नेकपा माओवादी केन्द्रबाट कुलप्रसाद केसी मुख्यमन्त्री बने। केसीकै कार्यकालमा प्रदेशको दोस्रो चरणको निर्वाचन भयो। निर्वाचन लगतै नेकपा एमालेका लीला गिरी करिब 3 महिना मात्रै मुख्यमन्त्री भए। गिरीपछि 2080 वैशाख 15 गते कङ्ग्रेसका डेली बहादुर चौधरी मुख्यमन्त्री बने। चौधरीको कार्यकाल पनि चैतको अन्तिम सातासम्म रह्यो। राजनीतिक अस्थिरताकै कारण 2080 चैत्र 25 गते एमाले गठबन्धनबाट फेरि माओवादी केन्द्रका जोगबहादुर महरा मुख्यमन्त्री बने। फेरि एमाले कङ्ग्रेस गठबन्धन बनेपछि महराको नेतृत्व 6 महिना पनि टिक्न सकेन। साउन 7 गतेदेखि नेकपा एमालेबाट चेतनारायण आचार्य मुख्यमन्त्री छन्। प्रदेश सरकारहरूमध्ये लुम्बिनी सबैभन्दा अस्थिर बनेको छ। पहिलो कार्यकालमा 2 मात्रै मुख्यमन्त्री पाएको लुम्बिनीमा 2079 निर्वाचनपछि 4 पटक त सरकार फेरिएको छ। 17 महिनामा मुख्यमन्त्रीसहित 25 मन्त्री भइसकेका छन्। यसबीचमा 12 पटक मन्त्री परिषद हेरफेर भएको छ। 87 सदस्यीय प्रदेश सभा रहेको लुम्बिनीमा पहिलो र दोस्रो कार्यकालमा गरी 50 मन्त्री भएका छन्। ठुला साना सबै दलका सांसदले अवसर पाएका छन्। 2-3 महिनामा सरकार ढल्ने बनाउने गिराउने चाहिँ प्रक्रिया निरन्तर चलिरहेको अवस्था देखिन्छ। सरकार यो प्रदेश सरकारबाट चाहिँ जनताहरू प्रतान्वित भएको अवस्था देखिन्छ। प्रदेश सरकारको खालि सरकार बनाउने मन्त्री बन्ने बनाउने मात्रै अहिलेको अवस्था देखिन्छ। यस परिस्थितिबाट चाहिँ जनता वाक्क दिक्क ब्याक्क भएर पनि अहिलेलाई यो संरचना कसरी
चलायमान बनाउने परिस्थितिमा जनताहरू चाहन्छन्, तर यो अवस्था चाहिँ लागू हुन सकेको छैन। जनताहरू दिन प्रतिदिन चाहिँ गुनासो पोखिरहेको छन्। प्रदेशमा मन्त्री बन्नेहरूको लावा लस्कर भए पनि समावेशितामा भने लुम्बिनी कमजोर छ। मधेसी, मगर, जनजाति, थारू समुदायको मन्त्री भए पनि महिला मन्त्री निकै न्यून छन्। दलित समुदायबाट एकजना पनि फूल मन्त्री भएका छैनन्। कुलप्रसाद केसी मुख्यमन्त्री हुँदा कङ्ग्रेसकी रीना नेपाल विश्वकर्मा राज्यमन्त्री बनेकी थिइन्। अहिले एकजना दलितलाई मात्रै राज्यमन्त्री बनाइएको छ। केन्द्रको सरकार स्वाभाविक नै मान्लान् मान्छेले, अब यो प्रदेश सरकार भए पनि हुने नभए पनि हुने, यस्तो सरकारका पनि यो तिन तिन महिना, दुई दुई महिना, चार चार महिनामा एउटी मान्छे सातचोटि, आठचोटि, नौचोटिसम्म प्राइम मिनिस्टर भइरहने, के प्रदेश सरकारको मन्त्री भइरहने, दोहोरिरहने, तेरिरहने, धेरै दर्जनै मान्छेहरू बजार भन्ने प्रदेशभित्र जो जता हिँड्दाखेरि पूर्व मन्त्रीसँगै ठोकिन पर्ने गरी जुन विकास भएको छ, हाम्रोमा मात्रै होइन, हामी साथीहरू प्रदेशमा यो रोग छ। लुम्बिनीले छैटौँ मुख्यमन्त्री पाउँदा हालसम्म आरती पौडेल, सुमन शर्मा रायमाझी, पूर्वमती ढेङ्गा, कल्पना पाण्डे, रमा घरती, कृष्णा केसी र भगवती अधिकारी गरी सातजना मात्रै महिला मन्त्री बनेका छन्। यसमध्ये अहिलेसम्म नेपाली कङ्ग्रेसले एकजना राज्यमन्त्री बनाउने बाहेक अरू मन्त्री बनाएको छैन। एमालेबाट सुरुमै आरती पौडेललाई मन्त्री बनाएको थियो, अहिले फेरि सीता शर्मालाई मन्त्री बनाएको छ। सीता शर्मा सहित महिला मन्त्री हालसम्म आठजना भएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। साउनको पहिलो दिनदेखि सूर्य दक्षिणायन हुन्छ र दिन छोटो अनि रात लामो हुन थाल्छ। यो क्रम मकर सङ्क्रान्तिसम्म जारी रहन्छ। हरिशयनी अर्थात् आषाढ शुक्ल एकादशीदेखि हरिबोधनी अर्थात् कार्तिक शुक्ल एकादशीसम्मको चार महिने चतुर्मास अवधिभित्र पर्ने साउन, भदौ, असोज र कार्तिक मध्ये साउन महिनालाई सबैभन्दा उत्तम महिना मानिन्छ। साउनमै शिवको समेत विशेष पूजा आराधना हुने भएपछि यो महिना सनातन धर्मावलम्बीका लागि परापूर्वकालदेखि नै विशेष रहँदै आएको छ। एक रिपोर्ट। ज्योतिष विज्ञान अनुसार साउन अर्थात् श्रावण महिनाको पूर्णिमाका दिन आकाशमा श्रवण नक्षत्रको योग निर्माण हुने भएकाले यो महिनाको नाम श्रावण रहन गएको हो। सनातन परम्परा अनुसार साउन महिना अत्यन्तै पवित्र महिना हो। शास्त्र अनुसार पवित्र महिना मानिएकै कारण साउनमा धेरै धार्मिक गतिविधिहरू गरिन्छ। साउनमा गरिने धार्मिक गतिविधिमध्ये भगवान शिवको पूजा आराधना विशेष छ। हिन्दू धर्मावलम्बीले साउन महिनाभर माछा मासु, लसुन प्याज जस्ता तामसिक भोजन बाँड्ने गर्छन्। त्यसमध्ये पनि साउनको सोमबार विशेष गरी महिलाहरूले भगवान शिवको विशेष पूजा आराधना गर्छन्। पाँचवटा सोमबार परेको साउनमा शिवको पूजा आजासहित व्रत बस्दा सौभाग्य प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। सोमबार व्रत बस्दा विद्या, व्यापार र खेतीपाती राम्रो हुने विश्वास पनि रहँदै आएको छ। साउनका सोमबारभरि पशुपतिनाथ, कुम्बेश्वर, हलेसी महादेव लगायत देशभरका शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। साउनको पहिलो सोमबारबाटै गेरो वस्त्र लगाएर बोलबम जाने परम्परा पनि छ। शिवको मन्त्र जप्नुलाई बोलबम भनिन्छ। बोलबमले तामसिक जीवनशैली त्याग्दै सात्विक जीवनशैलीतर्फ प्रोत्साहन गरिरहेको हुन्छ। श्रावण शुक्ल पूर्णिमाकै दिन जनै पूर्णिमा र रक्षाबन्धन जस्ता पर्व पर्दछन्। रक्षाबन्धनलाई विशेष गरेर मधेसतिर दिदी बहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै हातमा राखी बाँधेर मनाउने चलन छ। साउनमा दर्शनार्थी पुग्ने मन्दिरमध्ये काठमाडौँको पशुपतिनाथमा सबैभन्दा बढी भिड हुन्छ। साउनको दोस्रो सोमबार पनि पशुपतिनाथमा दर्शनार्थीहरूको उल्लेख्य भिड देखियो। साउने सोमबारको अवसरमा पशुपति मन्दिरमा बिहान 3 बजेदेखि नै चारै ढोका खोलिएको थियो भने बिहान 3:30 बजेदेखि पूजा एवं दर्शनका लागि भक्तजन लाइनमा बसेका थिए। अन्य विशेष पर्वमा जस्तै साउने सोमबारमा पनि पशुपतिनाथमा भक्तजनको प्रवेशका लागि 4 स्थानबाट लाम लाग्ने व्यवस्था गरिएको छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव हुन्। हस्त नक्षत्रयुक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसङ्ग पुराणमा उल्लेख छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।
नेपालमा वर्षिनी पानीमा डुबेर लगभग 1600 जनाले ज्यान गुमाउने गरेका छन्। पानीमा डुबेर मृत्यु हुने मध्ये अधिकांश 1-9 वर्षसम्मका बालबालिका रहेको यस सम्बन्धीका अध्येताहरू बताउँछन्। पानीमा डुबेर हुने मृत्युको अवस्था नेपालमा गम्भीर भए तापनि आकस्मिक उद्धार, रोकथाम एवं जनचेतना बढाउने गरी प्रभावकारी कदम भने चालेको देखिँदैन। एक रिपोर्ट। पानीमा डुबेर हुने मृत्युका घटना नेपालमा बढ्दो क्रममा छन्। यो समस्या दिन प्रतिदिन गम्भीर बनिरहेको छ। समग्रमा हेर्दा नेपालमा वर्षेनी पानीमा डुबेर लगभग 1600 जनाले ज्यान गुमाउने गरेका छन्, जसमा बालबालिका यस्ता घटनाको उच्च जोखिममा छन्। पानीमा डुब्ने घटना अकस्मात हुने घटना हो। यस्तो अवस्था वयस्कमा भन्दा बालबालिकामा अझै बढी जोखिमपूर्ण हुने गर्दछ। अझ ससाना बालबालिका पोखरी, ताल, खोलामा मात्र नभएर खरमा पानी भरेर राखिएको बाल्टीको पानीमा समेत डुबेर मृत्यु भएको घटनाले पानीमा डुब्नबाट बालबालिकालाई जोगाउन अझै चुनौती थपिएको छ। हुन त पानीमा डुबेर मृत्यु हुनेमा विश्वभर नै बालबालिकाको संख्या नै धेरै छ। विश्व स्वास्थ्य संगठनका अनुसार डुबेर संसारभरि प्रत्येक वर्ष 2,00,000 बढीको मृत्यु हुने गरेको छ। साथै बालबालिकाहरू डुबेर मृत्यु हुने मध्ये 90% भन्दा बढी घटना न्यून र मध्यम आय भएका मुलुकहरूमा हुने WHOको तथ्याङ्क छ। यसैगरी विश्व स्वास्थ्य संगठनले दक्षिण पूर्वी एसियाली देशमा डुबेर हुने मृत्युबारे सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल डुबेर हुने मृत्युदरको आधारमा तेस्रो स्थानमा छ। नेपालको सन्दर्भमा पानीमा डुबेर मृत्यु हुनेमा 15-49 वर्ष उमेरसम्म उच्च स्थानमा देखिन्छ। साथै 1/3 भन्दा बढी 5 वर्ष मुनिका बालबालिका छन्। डुबेर मर्ने कुराहरू छ हाम्रो देशमा पनि, हजारौँमा चाहिँ डुब्ने छ। डेटा त्यति रिलायबल छैन, पुलिसकोबाट 800-900 हाराहारीमा आउँछ, अनि एस्टिमेसनले 1500-1600 हाराहारीमा देखाउँछ। हामीसँग रिलायबल डेटा नभएको कारणले गर्दा कुनै यही बिचमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ मान्छेहरू डुबेर मर्ने कुराहरू छ भने, डुबेर बाँचेका र त्यसले गर्दा स्वास्थ्यमा परेको चाहिँ हानि र त्यसले फेरि गराउने जिन्दगी फेरि गराउने अपाङ्गताका कुराहरू छँदैछन्। अर्को स्लाइड। नेपालमा खोला, नदी, ताल र खाडलमा जमेको पानी तथा बाल्टी वा ड्रममा राखिएका पानीमा डुबेर समेत ज्यान गुमाउने गरेको देखिन्छ। सबैभन्दा बढी संख्यामा नदीमा डुबेर मृत्यु हुन्छ। खोलामा अकस्मात डुबेर हुने मृत्युदर 79% छ। पानीमा डुब्ने दोस्रो स्रोत पोखरी देखिन्छ। साथै कतिपय अवस्थामा ससाना शिशुहरू घरेलु प्रयोगका लागि भण्डार गरेर राखेको पानीमा पनि डुबेर ज्यान गुमाउने गरेका छन्। तर सरकारसँग अकस्मात डुबेर हुने मृत्युको यकिन तथ्याङ्क नै छैन। हुँदाखेरि अब कतिपय चाहिँ नदी र समुद्रमा डुब्ने, कतिपय लेकमा तलाउमा डुब्ने, कतिपय किनारमा डुब्ने लगायत कतिपय साना बच्चाहरूको कुरा गर्ने हो भने त्यो नदी बाटोमा पनि डुबेको अवस्था, कतिपय सानो बाटी पनि डुबेको अवस्था हामी सुन्ने गर्छौँ। पानीमा डुबेर हुने मृत्युको अवस्था गम्भीर बन्दै गए तापनि यस्ता घटना न्यूनीकरणका लागि न प्रभावकारी नीति छ न रणनीति। स्थानीय सरकारले समेत डुबेर हुने मृत्युलाई रोकथाम तथा नियन्त्रण गर्न जनचेतना बढाउन सम्मको काम पनि गरेको छैन। यो विषय केन्द्र सरकारको त झन् नजरमा नै परेको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा फटराई बस्नेत, काठमाडौँ। नेपालको पछिल्लो समय आयात निर्यातको व्यापारमा भन्सारजन्य समस्या र अनौपचारिक व्यापारको कारण लक्ष्य अनुरूप सरकारले कर तथा राजस्व सङ्कलन गर्न नसकिरहेको अवस्थामा आयात निर्यात व्यापारलाई पारदर्शी र ऐन कानुनको दायरामा ल्याउन व्यवसायीहरूले जोड दिएका छन्। मुलुकको आयात निर्यात व्यापारमा संलग्न कार्गो व्यवसायमा रहेको कानुनी तथा प्रशासनिक समस्याको कारण द्विपक्षीय व्यापारमा कठिनाई भएको व्यवसायीहरूले गुनासो गरेका छन्। एक रिपोर्ट। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै व्यवसायीहरूले कार्गो क्षेत्रमा समस्या र कानुनी झन्झट रहेको औँल्याएका छन्। कार्यक्रममा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नागरिकका निराशा चेर्न सरकारले काम गरेर देखाउनुपर्ने समय आएको बताएका छन्। उप प्रधानमन्त्री सिंहले मौद्रिक नीति व्यवसाय गर्न सहजता प्रदान गर्ने गरी आएको उल्लेख गर्दै व्यवसायमा ऐन कानूनको कार्यान्वयन नहुँदा र व्यवस्थित गर्न नसक्दा भोग्नु परेका समस्या समाधानका लागि सरकारलाई दबाव दिइरहन पनि आग्रह गरे। तपाईँहरूले चाहिँ टाइम टु टाइम के हो भन्दाखेरि गभर्मेन्टलाई चाहिँ घसघचाइ राख्नुपर्ने हुन्छ। यो एउटा औपचारिक कार्यक्रममा भन्यो अनि त्यसपछि भइहाल्छ कि भनेर चाहिँ बस्नुभयो भने त्यो त्यसको लागि चाहिँ त्यसमा चाहिँ सिरियसनेस चाहिँ हुँदैन।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले व्यावसायिक जगतको समस्या समाधान भएमा अर्थतन्त्र चलायमान हुन सक्ने बताए। वेस्ट बल्क पोर्टको कुराहरू छलफल गर्नु पनि विभिन्न समयमा भएको हो, त्यसले वेस्ट बल्क कार्गोको लागि वेस्ट बल्क पोर्ट युज गर्ने गर्छ, गुजरात साइडको जति पोर्टहरू युज गर्ने गरेर अगाडि बढाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ सरकारले ध्यान दियोस् भन्ने कुरा पनि म ध्यान आकृष्ट गर्न चाहन्छु। कार्गो व्यवसायमा रहेको कतिपय कानुनी तथा व्यावहारिक समस्या समाधान हुन नसक्दा आयात निर्यात व्यवसायमा समस्या परेको नेपाल फ्रेट फरवर्ड्स एसोसिएसनका अध्यक्ष मनोज अधिकारीले बताए। टिडिएसको एउटा जल्दो बल्दो समस्याको लागि अब फ्रेट फरवर्ड्स भनेको इन्टरनेसनल्ली चेम्बरको जुन इन्टरनेसनल ल अनुसार आइकाको रुल अनुसार चल्ने उसमा हुन्छ, यसको जुन इन्को टर्म अनुसार बिल बन्छ, र यहाँ चाहिँ कस्तो भने जुन हामीले इन्को टर्म अनुसार गर्दाखेरि जुन टिडिएसलाई प्रब्लम त्यसले गर्दा प्रब्लम परिरहेको छ हामीलाई। नेपालले विभिन्न मुलुकहरूसँग द्विपक्षीय क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापारमा सहजीकरण गर्न आयात निर्यातलाई सहज बनाउन स्पष्ट कानुनी व्यवस्था गर्न नसक्दा समस्या आएको यस क्षेत्रका विज्ञ तथा व्यवसायीहरूको भनाइ छ। एक सूत्रमा बाँड्ने किसिमको एउटा चाहिँ हाम्रो ल लजिस्टिक्स ल जुन हुन्छ चाहिने त्यो चिज छैन, लजिस्टिक पोलिसी आयो तर त्यो पोलिसीले लिएर आउनुपर्ने विभिन्न किसिमका रेगुलेसन्सहरू हुन्छन्, विभिन्न किसिमका लहरू हुन्छन्, ती इन्टरनेसनल कन्भेन्सनसँग चाहिँ रिलेटेड लजहरू हुन्छन्, र हामी चाहिँ नेपालमा अपरेसन गरे पनि हामी चाहिँ एउटा इन्टरनेसनल नर्म्स अनुसार इन्टरनेसनलको चाहिँ रुल्स एन्ड रेगुलेसन अनुसार हामी अपरेसन गरिरहेका हुन्छौँ, र त्यसलाई चाहिँ त्यो एक सूत्रमा बाँड्नको लागि चाहिने ती लजहरू चाहिँ नभएको कारणले एकदमै साह्रो गाह्रो परिरह्यो। विश्वको कुनै कुनामा बसे पनि यसलाई ट्रेडलाई गर्न सक्ने अवस्था भएको हुनाले हामी भूपरिष्ठ राष्ट्रमा जन हामीले यत्रो ठुलो राष्ट्रबाट इन्डियाबाट चाहिँ त्यत्रो गरिरहेछौँ छ हामीसँग, यतापट्टि चाइना छ हामीसँग, अब भनेदेखि हामीले इन्डियाबाट अथवा कुनै विदेशबाट चाहिँ त्यो काम गऱ्यौँ न उसले टिडिएस तिर्नु नपर्ने, हामीले नेपालमा गर्दाखेरि चाहिँ टिडिएस तिर्नुपर्ने एउटा त्यो समस्या छ। अर्को एउटा के भन्छ भने सिपिङ लाइनहरूले नेपालसम्म ल्याएर सामान दिन थाल्यो, एकदम राम्रो कुरा हो, तर उहाँहरूले पेमेन्ट चाहिँ यहाँ लिनुहुन्न, पेमेन्ट चाहिँ के छन् भनेदेखि उहाँले इन्डियामै लिनुहुन्छ। विभिन्न मुलुकहरू बीच हुने आयात निर्यात पारवहन तथा भन्सारजन्य समस्यालाई समाधान गर्न व्यवसायको माग रहेको छ। व्यवसायलाई नीतिगत तथा कानुनी दायरामा ल्याउन सकेमा मुलुकको आयात निर्यात व्यापारको पारदर्शिता कायम रहन सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब पालो गुड न्यूजको। परापूर्व कालदेखि नै यो क्षेत्रमा अस्थायी रूपमा नेपाल र चीनका जनतालाई आवश्यक पर्ने वस्तु तथा पशु चौपाया हाट बजार लगाएर किनबेच गरिँदै आएको थियो, तर कोरोना संक्रमणपछि भने यो नाका बन्द भयो। कोरोना संक्रमण हटेपछि पनि नाकाबन्दी हटेन। गाउँपालिका र मुगुबाट निर्वाचित जनप्रतिनिधि, राजनैतिक दलका अगुवाहरूले अस्थायी नाका खोल्न र हाट बजार नियमित गर्न परराष्ट्र मन्त्रालय र चिनिया दूतावासको पटक पटक ध्यान आकर्षण गराएका थिए। नाकासँगै जोडिएको मुगुम कार्मारुङ गाउँपालिकाले ह्याजिमार क्षेत्र रहेको चीनको स्थानीय प्रमुखहरूसँग बारम्बार सम्पर्क र पहलपछि यो वर्षको साउन 17 गतेदेखि 31 गतेसम्म नाका खुल्न लागेको गाउँपालिकाले जनाएको छ। पन्ध्र दिनसम्म लाग्ने हाट बजारमा मुगालीहरू काठका लट्ठी, चुलीका सिम्रा, यार्सा गुम्बा, नेपाली जुत्ता, जडीबुटी बिक्री गर्दछन् भने चिनियाहरू सिमेन्ट, जस्ता पाता, घिउ, भेडा, चामल, छुर्पी, चिया, लत्ता कपडा बिक्री गर्ने गर्दछन्। चीनतर्फ सीमासम्मै सडक पुगेकोले चिनिया व्यापारीहरूले बिक्री गर्ने सामानहरू ट्रकमा ल्याउँछन्। ह्याजिमारमा चीनले ठूलो गोदाम घर बनाएको छ। सस्तो र नजिकै दैनिक उपभोग्य लगायत घरायसी सामान खरिद गरेका मुगुवासी 5 वर्षसम्म नाका नखुल्दा भारत तथा नेपालका विभिन्न सहरहरूबाट महँगो मूल्यमा आवश्यक सामान किन्न बाध्य थिए। हाल 15 दिने हाट बजारका लागि सीमा नाका खुल्ने भएपछि मुगुवासी हर्षित छन्। काठमाडौँबाट चाइनाबाट आएको ब्ल्याङ्केट र हाम्रो त्यहाँ नागामा किनेको हामी काठमाडौँ
को नागामा किने बराबर चाहिँ त्यहाँ पर्न आउँछ यति सोच्नु छ कि यो चाहिँ वर्षक बाह्र महिना नभए त भने छ महिनासम्म पुरा कर्णालीको समृद्धि चाहिँ हुन्थ्यो यो चाहिँ राज्यले अब नाक्चा लाग्ना सडक भनेर भनेको जमुना नाक्चा लाग्ना भनेर बजेट छुटाउँछ अब जहाँ पाउँछ त्यहाँ सकिन्छ त्यो बजेट चाहिँ नाङमासम्म पनि देखा परेको छैन हाट लागेन है नलागेको हुनाले अहिले हाल लाग्यो बल्ल हाल लागेर हामी कहाँ कहाँबाट अहिले पासपोर्ट बनाउनु ल्याएको छौँ यहाँ आएको छौँ है त्यस कारणले माथि अब यहाँ गम गरेबाट लिनु नपर्ने गरेर चाहिने अलिकति सस्तो पाउँछ भन्ने हिसाबले चाहिँ हामी सबै खुसी लागेको छ अगस्त एकदेखि 15 दिनका लागि खुल्ला गर्न लागिएको नाक्चे लाङ्ना नाका प्रवेशका लागि अहिलेसम्म 200 जति पास वितरण भइसकेको छ यो परम्परागत नाका भएको र यस नाकालाई नियमित गर्नको लागि सरकारवाला निकायबाट पहल भइरहेको छ हाट बजार अवधिभर नेपालतर्फ नेपालीलाई सुरक्षाको प्रत्याभूति दिलाउन सुरक्षा व्यवस्था समेत कडा पारिएको छ अगस्त एकदेखि 15 दिनको लागि भएर तत्काल हामीले यो नाक्चे लाग्नको नाका खोल्ने गरी चिनिया पक्षसँग कुरा भएको छ र अहिले त्यसैको लागि हामीले यो प्रवेश पास जारी गरिरहेछौँ प्रवेश पास अहिलेसम्म करिब 200 सङ्ख्यामा मात्रै भएको अवस्था छ सम्भवतः यो सङ्ख्या त्यस्तै होला 300 जति मात्रै सङ्ख्यामा प्रवेश पास जान्छ जस्तो देखिन्छ मुगुको सदरमुकाम गमगढीबाट नाक्चे लाङ्ना नाकासम्म 87 किलोमिटर सडक दूरी रहे पनि अहिलेसम्म नेपाल सरकारले 17 किलोमिटर सडक मात्र ट्र्याक खोलेको छ नेपाल चीन सीमा स्तम्भ मध्य 13 नम्बर पिल्लर मुगुको नाक्चे लाङ्ना नाकामा पर्दछ राज्यका तिनै तहको सरकारको पहलमा वर्षेनी 6 महिनाका लागि मात्रै भए पनि यो नाका सञ्चालनमा ल्याउन सकिएमा मुगु र पुरै कर्णालीवासीलाई आय आर्जनमा परिवर्तन हुनुका साथै रोजगारीमा समेत टेवा पुग्ने थियो न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट न्यूजहरू अझै बाँकी छ नवपालो ब्रेकको हामी निरन्तर न्यूजमा छौँ अब टप 50 संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदल करिब करिब सहमतिमा पुगेको छ दलहरूका बीचमा रमिलेका 4 विषयमध्ये अब एक बुदामा सहमति जुट्न बाँकी छ सहकारी छानबिन संसदीय समितिले सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 तत्काल स्वदेश फर्काउन सरकारलाई निर्देशन दिएको छ समितिको सोमबार बसेको बैठकले यस्तो निर्देशन दिएको हो संसदीय सुनवाई समितिबाट अस्वीकृत हुने निश्चित भएपछि निर्वाचन आयुक्तमा प्रस्तावित कृष्ण महान प्रधानले आफ्नो नाम फिर्ता लिन निवेदन दिएका छन् उनले सोमबार सुनवाई समितिको सचिवालयमा निवेदन दिएका हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली कङ्ग्रेस र नेकपा एमालेको टार्गेटमा आफ्नो पार्टी परेको बताएका छन् सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै लामिछानेले प्रधानमन्त्रीको अभिव्यक्ति कङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति र एमाले नेता रघुपन्तको अभिव्यक्तिबाट पनि रासपा दुई ठूला दलको टार्गेट बनिरहेको पुष्टि भएको बताए नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले कुनै अमुक पार्टीले संविधान संशोधन गरे प्रतिकार गर्ने चेतावनी दिएका छन् सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद मोदीले अधिकार कटौती हुने गरी संशोधनको तयारी गरे प्रतिकार गर्ने चेतावनी दिएका हुन् सांसद अमरेश कुमार सिंहले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउनु पर्ने बताएका छन् प्रतिनिधि सभाको बैठकमा बोल्दै सिंहले सेवा प्रदायक र नियामक निकाय एउटै हुन नसक्ने तर्क गरेका हुन् प्रतिनिधि सभा सदस्य निशा डाङ्गीले किर्तिपुरस्थित क्रिकेट मैदानको भौतिक प्रगति के भइरहेको छ भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेकी छन् सोमबार प्रतिनिधि सभाको बैठकमा उनले सरकारलाई सदनप्रति जवाबदेही बन्न आग्रह गर्दै डाङ्गीले समाचारका लागि बोल्ने र देखाउनका लागि घोषणा गर्ने प्रवृत्तिको अन्त्य गर्न माग समेत गरिन् उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालू आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन् वार्षिक राजस्व समीक्षा गर्न अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा उनले यस्तो निर्देशन दिएका हुन् प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नेपाली कङ्ग्रेसकी सांसद कुसुम थापा मगरले उम्मेदवारी दिएकी छन् यसअघि समितिकी सभापति आरजु देवा राणा परराष्ट्र मन्त्री बनेपछि पद रिक्त रहेको थियो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवालले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताएकी छिन् जोशीका बुबा महानन्द जोशी र उनको परिवारका सदस्यहरूलाई मन्त्री डाक्टर राणाले सो जानकारी दिएकी हुन् सुदूरपश्चिम प्रदेशसभामा सरकार पक्ष नै सहभागी नभएपछि सभा स्थगित गरिएको छ सोमबार दिउँसो बैठक सुरु भएपछि सभामुख भीमबहादुर भण्डारीले बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य बनाइएको तर मन्त्री नै अनुपस्थित रहेको बैठक अघि बढाउन नसक्ने भन्दै अनिश्चितकाललाई बैठक स्थगित भएको घोषणा गरेका हुन्
सुदूरपश्चिम प्रदेशमा प्रतिपक्ष दलहरूले दिउँसै बत्ती बालेर सरकारको खोजी गरेका छन्। सोमबार दिउँसो 2 बजेका लागि डाकिएको प्रदेशसभा बैठकमा सरकारको तर्फबाट कुनै मन्त्री उपस्थित नभएपछि स्थगित गरियो। विशेष अधिवेशनको तेस्रो बैठकमा सरकार पक्ष सहभागी नभएपछि प्रतिपक्षी दलले टर्च बालेर खोजी गर्दै साङ्केतिक विरोध जनाएका छन्। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाहले विद्यार्थी संख्याको अनुपातमा शिक्षकको माग गर्दै शिक्षा मन्त्री विद्या भट्टराईलाई ज्ञापन पत्र बुझाएकी छन्। सोमबार सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा पुगेर मेयर शाहले तत्काल पदपूर्ति गर्नुपर्ने माग गरेकी हुन्। राष्ट्रपतिका सांसद शिव नेपालीले नेपालमा हवाई र सडक दुर्घटनामा मृत्यु हुनेको नागरिकबीच विभेद भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभामा उनले ध्यान आकर्षण गराएका हुन्। पोखरामा भएको स्कुल बस दुर्घटनामा परि आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा एलपी देवकोटा मेमोरियल विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विकर र उनका अन्दाजी 5 वर्षीय छोरा प्रिन्स विकर रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अभिलेख संरक्षण ऐन 2064 संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपतिले सोमबार विधेयक प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग जापानका सांसद एवं प्रतिनिधि सभा न्यायिक मामिला समितिका सभापति ताकेवे अराता नेतृत्वमा आएको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। भेटमा राष्ट्रपति पौडेलले नेपालमा जलस्रोत पर्यटन र कृषि जस्ता क्षेत्रमा लगानीका लागि उपयुक्त वातावरण सृजना गरेको बताउँदै नेपालमा लगानीका लागि जापानीहरूलाई आग्रह गरेका छन्। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा गरिएको नियुक्तिमा संविधानको गलत धारा प्रयोग भएको दावी गरिएको रिट संवैधानिक इजलासमा साउन 30 गते सुनवाईको पहिलो पेशी तोकिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 न्यायाधीशले रिट निवेदनको पहिलो सुनवाई गर्नेछन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सुदूरपश्चिमका पूर्व सामाजिक विकास मन्त्री छपट बहादुर साउदले एक व्यवसायीमाथि ठगी गरेको आरोप लागेको छ। उनले बझाङ स्थायी घर भई काठमाडौँ टोखा नगरपालिका 4 बस्दै आएका धनबहादुर बोहरामाथि ठगी गरेको आरोप लागेको हो। यी दुई बीचको आर्थिक लेनदेनको विवाद बढ्दै अहिले अदालतसम्म पुगेको छ। सम्झौता अनुसार समयमै निर्माण सम्पन्न नभएका 52 आयोजनाको ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय अन्तर्गत सडक डिभिजन कार्यालय चरिकोटबाट व्यवस्थापन भई निर्माण कार्य अघि बढाइएका आयोजनाको ठेक्का तोड्ने प्रक्रिया सुरु भएको हो। बर्दिया राष्ट्र निकुञ्जमा पाटे बाघको संख्या 125 को हारारीमा पुगेको छ। यो निकुञ्ज पाटे बाघका लागि दोस्रो ठूलो वासस्थान मानिन्छ। वन जङ्गलको संरक्षण भएपछि बर्दियामा उल्लेख्य मात्रामा बाघको संख्या बढिसके खाता जैविक मार्ग एवं वन क्षेत्रको बाघको विचरण पनि बढेको छ। गत वर्ष वन क्षेत्रमा बाघ र चितुवाको आक्रमणमा परि 5 जनाको मृत्यु भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने मुस्ताङमा नेपालका लागि नयाँ प्रजातिको चरा तालुधर्से अर्जुनक चरा फेला परेको छ। नेपाल पक्षीविद संघका अनुसार उक्त चरा समुद्री सतहबाट 3,450 मिटर उचाइमा फेला परेको हो। अमेरिकाको टेक्ससमा लुटेरा समूहले गोली हानी एकजना नेपालीको हत्या गरेको छ। टेक्ससमा एक ग्यास स्टेसनमा कार्यरत रुकु पश्चिम बाफीकोट गाउँपालिका 10 सेजेका 30 वर्षीय दीपक ओलीलाई गोली हानेर हत्या गरेका हुन्। पश्चिम नवलपरासीमा धारिलो हतियार प्रहारबाट एकजना युवकको हत्या भएको छ। नवलपरासीको पालहेनन्दन गाउँपालिका 5 हर्दीमा धारिलो हतियार प्रहारबाट स्थानीय 20 वर्षका सूर्यकुमार बढेको हत्या भएको प्रहरीले जनाएको छ। वर्षाका कारण उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिका 6 चुम्लिङ स्थित चुम्लिङ चुम्चेत लघु जलविद्युत आयोजनामा क्षति पुगेको छ। 75 किलोवाट क्षमताको उक्त आयोजनामा शनिबार रातिको बाढीले क्षति पुर्याएको हो। वीरगंज महानगरपालिकाले सरसिया नदी प्रदूषित गरेको भन्दै 3 वटा उद्योगको मुख्यद्वारमा फोहोर थुपारिदिएको छ। नगर प्रहरीसहित सरसफाईको टोलीले ट्र्याक्टरमा फोहोर मैला राखेर परवानेपुर स्थित अर्निका प्रोसेसिङ उद्योग श्री सिद्धि टेक्सटाइल्स र मोरियम लेदर इन्डस्ट्रिज प्रणालीको मुख्यद्वारमा फोहोर फालिदिएका हुन्। सगरमाथा क्षेत्र प्रवेशमा गाउँपालिकाले पर्यटकसँग लिने शुल्क बढेको छ। खुम्बु पासा लामुन गाउँपालिकाले चालु आर्थिक वर्ष 2081-82 लागू हुने गरी पर्यटक शुल्क बढाएको हो। महोत्तरीमा बालुवा झिकेको खाल्डोमा जमेको पानीमा डुबेर एक बालकको मृत्यु भएको छ। महोत्तरीको बर्दिवास नगरपालिका 6 स्थित रातु खोला किनारमा क्रसर उद्योगले बनाएको खाल्डोमा डुबेर स्थानीय 13 वर्षीय रिदम अधिकारीको मृत्यु भएको हो। आइतबारको तुलनामा सोमबार सुनको मूल्य तोलामा 400 रुपियाँले बढेर कारोबार भएको छ। जसअनुसार सोमबार सुन प्रतितोला 1,46,100 रुपियाँमा कारोबार भयो। नेपाल ट्रस्ट बैङ्कको प्रवक्ताको जिम्मेवारी कार्यकारी निर्देशक रामु पौडेलले पाएका छन्। 14 साउनदेखि लागू हुने गरी बैङ्क सुपरिवेक्षण विभाग कार्यकारी निर्देशक पौडेलले प्रवक्ताको जिम्मेवारी पाएका हुन्। गोरखाको धार्चेमा गएको पहिरोमा बेपत्तामध्ये 4 जनाको शव भेटिएको छ। धार्चे 5 रेसामा पहिरोले घर पुग्दा उनीहरू बेपत्ता भएका हुन्। वैदेशिक रोजगार विभागले एकैपटक 46 वटा अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई कारवाही गरेको छ। वैदेशिक रोजगारीमा जानुअघि श्रमिकलाई अभिमुखीकरण तालिम दिने संस्थाहरूलाई विभागले कारवाही गरेको हो। जाजरकोटको भेरी नगरपालिका 1 रिमनाका स्थानीयवासीलाई खानेपानीको समस्या भएको छ। गत कार्तिक 17 गते बुवारकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण भेरी नगरपालिका 1 पिपे खोला गैरी खेतको पानीको मुहान सुकेपछि रिमनामा खानेपानीको सङ्कट परेको हो। साउन 13 गतेसम्म 92.4% रोपाई सम्पन्न भएको छ। गत वर्ष साउन 12 गतेसम्म 78.1% रोपाई मात्र भएको थियो।
नेपालमा 13,98,273 हेक्टर क्षेत्रफल मध्ये 12,92,221 हेक्टर क्षेत्रफलमा रोपाई भइसकेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले यो आंकडा देखाएको हो। यस वर्ष हालसम्म सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा रोपाई सम्पन्न भएको छ। यहाँ 99.6% रोपाई सम्पन्न भएको हो। यस वर्ष सबभन्दा कम रोपाई कोशी प्रदेशमा भएको छ। कोशीमा 2,76,386 हेक्टर क्षेत्रफल मध्ये 2,50,624 हेक्टर अर्थात् 90.7% रोपाई भएको हो। यस वर्ष सबभन्दा ढिलो रोपाई हुने मध्य प्रदेशमा यसपटक अन्य प्रदेशकै हाराहारीमा रोपाई भएको छ। यहाँ 3,83,150 हेक्टर मध्ये 3,52,443 हेक्टर अर्थात् 92% रोपाई सम्पन्न भइसकेको छ। बागमती प्रदेशमा 1,12,273 हेक्टर क्षेत्रफल मध्ये 90.8% रोपाई सकिएको छ। यस्तै गण्डकी प्रदेशको 96,053 हेक्टर क्षेत्रफलको 91.9% रोपाई सकिसकेको छ। लुम्बिनी प्रदेशमा यस वर्ष हालसम्म 91.3% रोपाई सम्पन्न भएको छ। यहाँ 3,11,643 हेक्टरमा रोपाई हुने गरेको छ। कर्णाली प्रदेशमा यस वर्ष हालसम्म 96.9% रोपाई सकिएको छ। कृषि मन्त्रालयका अनुसार कर्णालीमा रोपाई गरिने जमिन 41,904 हेक्टरमध्ये 96.9% रोपाई सम्पन्न भएको हो। यस वर्ष समयमै मनसुन सुरु भए नियमित पानी परेका कारण समयमै रोपाई सम्पन्नको अवस्था राम्रो भएको बताएको छ। साउनको अन्त्यसम्म 100% रोपाई हुनेमा कृषि मन्त्रालय आशावादी छ। जिल्ला प्रशासन कार्यालय रौतहटमा एक वर्षको अवधिमा 900 बढी ठाडो उजुरी परेका छन्। गत आर्थिक वर्ष 2080-81 असार मसान्तसम्म कुल 923 ठाडो उजुरी परेको हो। गएको आर्थिक वर्षमा रौतहटमा सार्वजनिक अपराध अभद्र व्यवहार तथा शान्ति विरुद्धको कसुरमा एक वर्षको अवधिमा 220 मुद्दा दर्ता भएका छन्। यसै गरी यस अवधिमा अघिल्लो आर्थिक वर्षको समेत गरी कुल 364 मुद्दा फर्सियोट भएका छन्। रौतहटमा राहदानी लिएको संख्या घटेको छ। आर्थिक वर्ष 2079-80 12,748 राहदानी लिएका थिए भने गएको आर्थिक वर्षमा 9,021 मात्र राहदानी लिएका छन्। रौतहटमा गत आर्थिक वर्षमा कुल 10,947 वंशज 737 वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। साथै 17,682 नागरिकताको प्रतिलिपि लिएका छन्। एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफीका लागि महिला र पुरुषको नेपाली राष्ट्रिय रग्बी टोली घोषणा भएको छ। आगामी असोज 17 गतेदेखि 19 गतेसम्म एसिया रग्बी सेभेन्स ट्रफी 2024 नेपालमै हुँदैछ। भारतमा बाघको संख्यामा तीव्र वृद्धि भएको छ। सन् 2014 सन् 2024 बीचमा त्यहाँ बाघको संख्या 65% बढेको छ। र विवादित मतदानका बीच भेनेजुएलाको राष्ट्रपतिमा निकोलस मादुरो निर्वाचित घोषणा भएका छन्। नेसनल इलेक्टोरल काउन्सिल सिएनईका प्रमुख एल्विस अमोरोसाका अनुसार हालसम्म भएको 80% मतगणनामा मादुरोको पक्षमा 51% मत परेको छ, जबकि उनका निकटतम प्रतिद्वन्दीले 44% मत प्राप्त गरेका छन्। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अन्तत कृष्णमान प्रधानको नाम निर्वाचन आयुक्तमा अस्वीकृत। संसदीय सुनवाई समितिबाट अस्वीकृत हुने सुइँको पाएपछि समिति बैठक अघि नै ब्याक भए प्रधान। नयाँको विषय मैले जवाफ दिनु म कानुनको विद्यार्थी कति कानुन सम्मत होला भन्ने निरन्तर गर्दछु। गुण्डागर्दी पृष्ठभूमिका गण्डकीका यातायात मन्त्री दीपक मनाङ्गेले देखाए पुरानै चरित्र। आफू विरुद्ध समाचार लेखेको पत्रकारमाथि धम्की। मनाङ्गेमाथि कार्यवाहीको माग गर्दै मुख्यमन्त्रीलाई पत्रकारको ज्ञापन पत्र। भारतमा चर्चित नेपालकी भागवत वाचिका देवीप्रति भागको अभिव्यक्ति विवादित। डिभोर्स भन्ने शब्द नै नभएको अभिव्यक्तिको चौतर्फी आलोचना। लैङ्गिक समानतालाई प्रवर्धन गर्न खोजेको टिप्पणी। भने पनि पति
हो भने त पति नै हो। पानीमा डुबेर नेपालमा वर्षिनी 1600 बढीको मृत्यु हुनेमा अधिकांश बालबालिका। आकस्मिक उद्धार रोकथाम तथा जनचेतना बढाउने काम प्रभावकारी बन्न सकेन। र मुगुको नाक्चेलाग्ना नाका 5 वर्षपछि 15 दिनका लागि खुला गरिँदै तिब्बतको ह्याजीमारमा लाग्ने हाट बजारका लागि नाका खुला। सिडिओ कार्यालयमा अस्थायी पास बनाउनेको भेट। न्यूज एट अहिलेलाई यति नै। जाँदा जाँदै तारी र गाडीका लागि हामीले सोधेको प्रश्न, रासोपाले गरेको कार्यवाही अवैध भन्दै मुकुल ढकालले निर्वाचन आयोगमा निवेदन दिएका छन्। ढकालले यसरी निवेदन दिनुलाई मनको शान्ति भन्न मिल्छ? मिल्छ भन्ने तालीमा मिल्दैन भन्नेले गालीमा। भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।